सो हामी सबै तयार छौँ। सर्वप्रथम आजको प्यानलिस्टहरूलाई निम्त्याउन चाहन्छु। त्यसमा पहिलो रूपमा हुनुहुन्छ प्रजना वाइबा प्रधान। उहाँ चाहिँ प्र्याक्टिकल एक्सन्समा ग्लोबल पिपल एन्ड कल्चर म्यानेजर र हेड पिपल एन्ड कल्चर अफ साउथ एसियाको रूपमा काम गरिरहनु भएको छ। 2 दशकदेखिको उहाँको डेभलपमेन्ट सेक्टरको एक्सपिरियन्स छ। उहाँले आइसिआइसिआई ब्याङ्क, एक्सन एड, वर्ल्ड लाइफ फन्ड र केयर नेपाल आदिमा काम गर्दै उहाँले चाहिँ जेन्डर इक्विटी, डाइभर्सिटी र इन्क्लुजन्स सँग सम्बन्धित सेक्टर्समा काम गर्नुभएको। सी इज एमएससी इन सस्टेनेबल डेभलपमेन्ट फ्रम सिक्किम मणिपाल युनिभर्सिटी र पोस्ट ग्रेजुएट डिप्लोमा इन ह्युमन रिसोर्स म्यानेजमेन्ट फ्रम इग्नो। सो म प्रजनाजीले स्वागत गर्न चाहन्छु। प्रजनाजी सन्चै हुनुहुन्छ? हजुर, थ्याङ्क यू भेरी मच भानुजी। यो कोभिडको बेलामा वेबिनार गरिरहेछौँ, सबैको स्वास्थ्यको पहिले त ख्याल गर्नै पर्यो। अब दोस्रो प्यानलिस्टलाई म बोलाउँछु। उहाँ हुनुहुन्छ सुद्युम्न प्रसाद उपाध्यायजी, सिइओ अफ सानिमा जनरल इन्सुरेन्स कम्पनी। उहाँ पनि 2 दशकदेखि इन्सुरेन्स सेक्टरमा काम गर्दै आउनुभएको। उहाँले सुरु गर्नुभएको नेपाल लाइफ इन्सुरेन्स देखि चाहिँ लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल, एभरेस्ट इन्सुरेन्स र पछिल्लो चरणमा प्रिमियर इन्सुरेन्सको सिइओ रहिसक्नु भएको। उहाँ चाहिँ मास्टर्स इन म्यानेजमेन्ट एन्ड एलएल इन्सुरेन्स इन्स्टिट्युट अफ इन्डिया एन्ड डिप्लोमा फ्रम चार्टर्ड इन्सुरेन्स लन्डनबाट। सो सुदिम्नजी, यहाँलाई पनि स्वागत छ आजको कार्यक्रममा। थ्याङ्क यू भानुजी। प्यानलिस्ट सन्चै हुनुहुन्छ? एकदम सन्चै। यहाँलाई? एकदम ठिकठाक छ। अब थर्ड प्यानलिस्ट रोशन कोइरालाजी। उहाँ 27 वर्षदेखि ब्याङ्किङ सेक्टरमा काम गर्दै हुनुभएको। अहिले चाहिँ चिफ ह्युमन रिसोर्स नबिल ब्याङ्कमा काम गरिरहनु भएको छ। अब उहाँको अनुभव 27 वर्षको ब्याङ्किङ, मास्टर्स इन बिजनेस एडमिनिस्ट्रेसन फ्रम काठमाडौँ युनिभर्सिटी र अहिले चाहिँ विभिन्न संस्थाहरूबाट ट्रेन भइसक्नु भएको र फ्याकल्टी अफ किङ्स र प्रेसिडेन्सियल र केएफएमा फ्याकल्टीको रूपमा पनि काम गर्नुहुन्छ। उहाँ अब ब्याङ्किङ सेक्टरको एउटा धरोहरै भइसक्नु भयो। रोशनजी, वेलकम टु दिस वेबिनार। हाउ आर यू? यो बेलामा सबैको स्वास्थ्यको ख्याल गर्नुपर्ने हामी बिजनेस सेक्टरमा जो काम गर्छौँ। अब आजको वेबिनार सुरु गरौँ, विषयमा प्रवेश गरौँ। पहिलो चरणमा म सबैलाई इनिसियल 3 to 5 मिनट्स आफ्नो सेक्टरमा कोभिडले के कस्तो प्रभाव पारेको छ र त्यसको एउटा लेखाजोखा सबैलाई एउटा चाहिँ ल यस्तो चाहिँ भइरहेछ भन्ने खालको एउटा स्न्यापसट पिक्चर आओस् न। म प्रजनाजीसँग सुरु गर्छु। हस्, थ्याङ्क यू भानुजी। अनि डिफरेन्ट टु एनी अदर सेक्टर, किनभने यस्तो ग्लोबली यो पेन्डेमिकले हिट गरेको छ कि हामी सबै सेक्टरलाई त्यसले उस्तै टाइपले हिट चाहिँ गरेछ। अनि बेसिकली यसो भन्नुपर्दाखेरि चाहिँ देयर हेज बिन पोजिटिभ्स एज वेल एज नेगेटिभ्स, तर नेगेटिभ्स डेफिनेटली नै बढी छ है धेरैजनालाई। किनभने हामीले अलिकति डाइभर्स पाराले थिङ्क गर्ने हो भने कसैलाई राम्रो पनि भइरहेछ, कसैलाई एकदम नराम्रो पनि भइरहेछ। तर अभियसली नेगेटिभ्स आर मच मच हायर। हामीले अहिले जब र रिक्रुटमेन्टको र यो जब मार्केटको कुरा गरिरहेछौँ नि त आज, होइन? सो त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क देयर आर 3 वेज, थ्री टिपिकल एरियाजमा चाहिँ धेरै हिट चाहिँ भएको छ। एउटा चाहिँ आई थिङ्क द होल जब मार्केटै चेन्ज भयो अहिले कोभिडले गर्दाखेरि।
अर्को हाम्रो हायरिङ निड्सहरू पनि चेन्ज भएको छ। त्यो मार्केट चेन्ज भएपछि हाम्रो हायरिङ निड्स पनि चेन्ज भएको छ। अनि हायरिङ निड्स चेन्ज भइसकेपछि हामीले रिक्रुटमेन्ट गर्ने तरिकाहरू पनि चेन्ज भएको छ। सो यो तीनटा चाहिँ अलिकति के भन्नु इन्टरलिङ्क्ड छ। अनि डेफिनेटली इट्स नट किनभने कुनै कुनै सेक्टरमा चाहिँ हायर किनभने जब मार्केट्सहरू इन्क्रिज भएको पनि देखिरहेछौँ भने कुनै कुनै सेक्टरमा चाहिँ त्यो एकदमै घटेर पनि गइरहेछ होइन। अनि अहिले मैले स्न्यापसटमा यसो भन्नुपर्ने हो भने चाहिँ हाम्रो सोसल सेक्टरमा पनि देयर आर 2 टाइप्स नि। हाम्रो अर्गनाइजेसनहरू चाहिँ एउटा डेभलपमेन्ट अर्गनाइजेसन्स हुन्छ, जस्तै प्र्याक्टिकल एक्सन पनि एउटा डेभलपमेन्ट अर्गनाइजेसन हो। तर हामी ह्युम्यानिटेरियन अर्गनाइजेसन होइन। सो सोसल सेक्टरमा एउटा ह्युम्यानिटेरियन अर्गनाइजेसन पनि हुन्छन् जहाँ चाहिँ अब यस्तै डिजास्टर्समा पेन्डेमिक्समा धेरै किसिमको यो के भन्नु डिजास्टर चाहिँ भनौँ न त्यसमा काम गर्ने जुन संस्थाहरू हुन्छ उहाँहरूको लागि चाहिँ दिस इज अ प्लेस वेयर दे आर एक्टिभली वर्किङ इन। सो आई थिङ्क द जब मार्केट देयर चाहिँ अलिकति त्यहाँनिर चाहिँ अलिकति छुट्टै पाराले अफेक्ट पनि गरेको छ, जस्ट स्पिकिङ अबाउट द सोसल सेक्टर। सो आई गेस हामी पछि पनि कुरा त गर्छौँ होला डिटेलमा, तर बोथ वेज छ कि यहाँनिर यदि जब सेक्टरकै कुरा गर्ने हो भने चाहिँ आई थिङ्क आई वुड जस्ट लाइक टु से द्याट अहिले चाहिँ। तपाईँ म्युटमा हुनुहुन्छ भानुजी। यो यति मल्टिफेसेट प्रब्लम हो, यसको तयारी कसैसँग पनि थिएन एकदम। देशदेखि लिएर हामी त विकासशील देश, हाम्रो तयारी त झन् कम नै हुन्छ र त्यस अर्थमा मलाई लाग्छ यसको लागि कोही प्रिपेयर थिएन र यसले टोटल इकोनोमीमा, त्यस पछाडि इन्डस्ट्रीमा, त्यस पछाडि माइक्रो सेक्टर्समा, हाउस होल्ड्स र इन्डिभिजुअल्सकै लाइफमा असर गरेको छ। सो यसको बारेमा हामी फेरि पनि लेखाजोखा गर्दै जान्छौँ, अरू डिटेलमा कुरा गर्छौँ। सुदुम्नेजी, इन्सुरेन्स सेक्टरमा व्हाट इज योर टेक, व्हाट हैज गन? अब इन्सुरेन्स सेक्टरको कुरा गर्ने भयो भने नेपालमा इन्सुरेन्स सेक्टरलाई पनि इसेन्सियल सेक्टरको रूपमा लिइन्छ। जस्तो नेपालमा कुनै पनि सेक्टर अरू सेक्टर जस्तै इन्सुरेन्स पनि इम्पोर्टेन्ट छ भनेर गभर्मेन्टले इसेन्सियल सर्भिसको रूपमा लिएको छ। तर पेन्डेमिकले गर्दा के भइदियो त भने इन्सुरेन्सको बिजनेस एज सच हाम्रो इन्सुरेन्स मार्केटको पेनिट्रेसन एकदमै कम भएको कारणले गर्दा बिजनेस एज सचमा तपाईँको ग्रोथ नभए पनि बिजनेस एउटा लेभलमा चलिरहेको छ। तर सबैभन्दा ठुलो च्यालेन्ज भनेको हाउ टु सर्भ द क्लाइन्ट, क्लाइन्टलाई सर्भिसिङ गर्ने कुरामा चाहिँ एकदमै ठुलो इम्प्याक्ट पर्छ। किन? एक त हाम्रो मार्केट कस्तो छ त भने तपाईँको पिपल आर नट सो मच अवेर अबाउट द इन्सुरेन्स। We have to go individually to convince them about the insurance, what is the importance, what is the requirement of insurance भन्ने कुरा नै हामीले बुझाउनको लागि के हुन्छ त भने सबभन्दा पहिला पर्सन टु पर्सन मिटिङ हुनु जरुरी हुन्छ र त्यो मिटिङ गर्ने अवस्था चाहिँ लास्ट 1 वर्षदेखि त कोभिडको कारणले गर्दा छँदै छैन। त्यसले गर्दा मार्केटमा कस्तो भइदियो, जुन म्यान पावर हामीसँग अवेलेबल छ त्यो म्यान पावर पनि कस्तो म्यान पावर भयो त भने हामी पर्सन टु पर्सनको लागि चाहिँ कन्भिन्स गर्नको लागि, बिजनेस गर्नको लागि, सर्भिसिङ गर्नको लागि वी आर वेल प्रिपेयर्ड फर द्याट। तर टेक्नोलोजी युज गरेर डिजिटल मेथडबाट चाहिँ कस्टमरकोमा रिच गर्ने, कस्टमरलाई सर्भिस पुर्याउने कुरामा चाहिँ वी हेभ अल्सो सम डिफिकल्टिज, वी हेभ सम लिमिटेसन्स। त्यो कारणले गर्दा हामीले जुन लेभलको कस्टमरलाई सर्भिस दिन पर्ने हो त्यो लेभलको कस्टमर सर्भिस हामीले दिन सकिरहेको छैनौँ। त्यो अवस्था छ। गर्नको लागि एज अ इसेन्सियल सर्भिसको रूपमा भइरहेको छ, तर हुँदा हुँदै पनि के छ त भने जुन लेभलको सर्भिस स्ट्यान्डर्ड हुनुपर्ने थियो त्यो लेभलको सर्भिस स्ट्यान्डर्ड चाहिँ भइरहेको अवस्था छैन। अब यसको दुईटा पाटोलाई हेर्न सकिन्छ। के त भन्दा ग्लोबल्ली इन्सुरेन्स मार्केटमा भनेको हामी जसरी म्यान पावर युज गरेर गर्ने भन्दा पनि डिजिटल प्लेटफर्मबाट इन्सुरेन्स गर्ने धेरै बढिसकेको अवस्थामा पनि हामी वी आर मच बिहाइन्ड अन द्याट सिनारियो। हामी चाहिँ अहिलेसम्म पनि फिजिकल्ली एउटा चाहिँ इन्सुरेन्सको रिप्रेजेन्टेटिभ, चाहे एजेन्ट होस् चाहे इन्सुरेन्सको एक्जिक्युटिभ होस्, गएर चाहिँ क्लाइन्टलाई भेटेर इन्सुरेन्स गर्नुपर्ने अवस्था, कुनै पनि क्लेम भयो भने त्यो दिनुपर्ने अवस्था, त्यसलाई क्लेम सेटलमेन्टको लागि सर्भेयरको नियुक्तिको अवस्था छ भने ग्लोबल्ली हेऱ्यो भने चाहिँ ग्लोबल्ली चाहिँ इन्सुरेन्समा इन्स्योरटेक जस्तो टेक्नोलोजीले गर्दा चाहिँ धेरै जस्तो इन्सुरेन्सको कारोबारहरू चाहिँ अनलाइन भइरहेको हुन्छ, डिजिटल माध्यमबाट भइरहेको छ। इभन इन्डियामा भनौँ भने इन्डियामा 2-3टा कम्पनीको त लाइसेन्सिङै यस्तो छ कि दे आर ओन्ली डिजिटल इन्सुरेन्स कम्पनी, दे डु नट ह्याभ
any branches, their people will not visit to market, but they digitally insure. भनी जस्तो डिजिटल प्लेटफर्मको इन्स्योरेन्स कम्पनी पनि डेभलप भइरहेको अवस्थामा हामी त्यो प्लेटफर्म भन्दा धेरै पछाडी थियौँ। यो 1 वर्षको दौरानमा हामीले सर्भिस दिने दौरानमा चाहिँ के भयो त भने केही हदसम्म हामी चाहिँ टेक्नोलोजी युज गरेर सर्भिस दिने कुरामा चाहिँ हामी अगाडि आयौँ। तर हामी अझ पनि धेरै पछाडी छौँ, जसले गर्दा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ सर्भिस डेलिभरीमा चाहिँ यसको इम्प्याक्ट परिरहेको छ। जहाँसम्म एउटा म्यान पावरको रिक्वायरमेन्ट, ह्युमन रिसोर्सको रिक्वायरमेन्टको कुरा छ, त्यसमा चाहिँ के छ त भने अबको रिक्वायरमेन्ट भनेको चाहिँ जसले डिजिटल प्लेटफर्ममा बसेर इन्स्योरेन्स सर्भिस दिन सक्छ त्यसको चाहिँ मार्केटमा डिमान्ड एकदमै बढी हुन्छ। इभन माई कम्पनी वी आर हायरिङ पिपल अन डिजिटल प्लेटफर्म। हामीले नै डिजिटल प्लेटफर्ममा कम्पनीमा हायर गर्न थालेका छौँ अहिले। पहिला के हुन्थ्यो, त्यस्तो डिजिटल प्लेटफर्मको लागि युज गर्ने इम्प्लोयरहरू हायर गर्दैथ्यो भनेपछि त्यो इम्प्लोयीको जुन रिक्वायरमेन्ट हो त्यसको पनि एउटा चाहिँ अलिकति चेन्जेसहरू भइरहेको छ। नम्बर अफ म्यान पावरको रिक्वायरमेन्ट छ, त्यो रिक्वायरमेन्ट के हुन्छ त भने हाम्रो जब डिजिटल प्लेटफर्ममा जाने बित्तिकै अलिकति जो नम्बर ह्युमन रिसोर्स चाहिँ अलिकति कमै चाहिन्छ, तर त्यसको लागि जुन एक्सपर्टिज भएको ह्युमन रिसोर्स चाहिन्छ त्यो एक्सपर्टिज चाहिँ हामीलाई फेरि रिक्वायरमेन्ट हुन्छ। इन वान वे वी हेभ डिमान्ड फर द इम्प्लोइज, इन अनदर वे our existing manpower who are in insurance business, who are doing insurance from last 10-20 years, उहाँहरुको लागि चाहिँ यो सर्भिस डेलिभरी अलिकति च्यालेन्ज भइरहेको छ। त्यो अवस्था जस्तो लाग्छ मलाई चाहिँ। त्यही त यो डिजिटल डिस्रप्सन त एउटा ठुलो आएकै हो। बैंकिङ सेक्टरको के छ स्थिति रोशनजी? ब्रान्चेस, लिमिटेड ब्रान्चेस खोल्नु, अब त्यसले आइम स्योर एचआर मा निकै ठुलो प्रेसर आएको होला। people are affected in banking sector मा धेरै नै चाहिँ कन्टामिनेसन्स यो खालको चाहिँ आएको छ भन्ने छ। सो हाउ डु यु इभ्यालुएट ओभरअल पिक्चर अफ बैंकिङ सेक्टर? Thank you, Banuji. Good evening, viewers and our panelists. यो कोभिड को इम्प्याक्ट अघि सुदिम्नजीले भन्नुभयो जस्तै गरी बैंक पनि अर्को एउटा एसेन्शियल सर्भिस भएको हुनाले वी कुड नट क्लोज द ब्रान्च। हाम्रो वी हेभ टु रन ब्रान्चेस दो इन लिमिटेड नम्बर्स हैन। सो फर्स्ट वेभमा पनि बैंकमा धेरै इम्प्लोइहरू चाहिँ बैंकिङ इन्डस्ट्री एज अ होलमा धेरै इम्प्लोइहरू चाहिँ कोभिड पोजिटिभ टेस्ट हुनुभएको थियो। र अहिले सेकेन्ड वेभमा पनि 3000 अराउन्ड इम्प्लोइजहरू चाहिँ अलमोस्ट 3000 जति चाहिँ हुनु भएको छ, पोजिटिभ टेस्ट हुनु भएको छ। द्याट इज अ ह्युज नम्बर। सो द्याट इज समवेयर अराउन्ड 6 to 7% टोटल बैंकिङ स्टाफहरूको चाहिँ 7% होला। र त्यो चाहिँ अब र त्यसको इम्प्याक्ट भनेको चाहिँ अहिले एउटा स्टाफलाई इन्फेक्ट हुने सँगसँगै छ। एउटा स्टाफ इन्फेक्ट पोजिटिभ टेस्ट हुँदाखेरि उसँग हुने सबै कलिग्सहरू चाहिँ पनि 5-7 दिन यो क्वारेन्टाइन बस्नुपर्ने हैन, पीसीआर गर्नको लागि। अनि त्यसपछि गएर फ्यामिलीहरुमा पनि एउटा स्टाफको इन्फेक्सनले फ्यामिलीमा पनि अप्ठ्यारो लिएर आउने परिस्थिति लिएर आउने र जुन ब्रान्चमा 500 जना स्टाफ हुन्छ त्यो ब्रान्चै बन्द गर्नुपर्ने स्थितिहरु पनि बैंकमा आइराछ। र त्यसले गर्दाखेरि चाहिँ हामीले यो जुन लकडाउनहरु चाहिँ हामीले पहिलाको जुन कोभिड फेज 1 फर्स्ट वेभमा चाहिँ हामीले सरकारले लकडाउन अलि ढिलो सुरु गरे कि भन्ठानेर भनेको थियौं। किनभनेदेखि जतिखेर नेपालमा पहिला एकजना आइडेन्टिफाइड भयो, सेकेन्ड वान जब निस्किने बित्तिकै गभर्नमेन्टले चाहिँ लकडाउन भनिदियो एन्ड दैट वेन्ट अप टु फर मोर देन 100 डेज हैन। त्यो एक्सपिरियन्सले पनि होला यो छोटीको लकडाउन चाहिँ अलिकति ढिलो भयो के, रिलेटिभली ढिलो भयो। तर यो भाइरसको चाहिँ म्युटेसन पछिको चाहिँ ट्रान्समिसन रेट चाहिँ मल्टिप्लाई भइसकेको छ हैन। र त्यसले चाहिँ एकैचोटी सिभियरिटी अहिले हामी काठमाडौँ 75 डिस्ट्रिक्ट्समा चाहिँ प्रोहिबिटेड अर्डर छ 77 जिल्ला मध्येमा। त्यसपछि गएर काठमाडौँमा एउटा बैंकले 3टा ब्रान्च खोल्न पाउँछ, ललितपुरमा 2टा खोल्न पाउँछ, भक्तपुरमा 1टा खोल्न पाउँछ। र अरु आउटसाइड काठमाडौँ डिफरेन्ट म्युनिसिपालिटिजहरुमा म्युनिसिपल लोकल गभर्नमेन्टले एउटा टाइम रेस्ट्रिक्सन छ, रोटेसन बेसिसमा छ
15वटा ब्रान्च छ भनेदेखि एउटा ब्रान्च दिनमा हप्तामा 2 चोटि खोल्न पाउने छ। त्यसले गर्दाखेरि स्टाफ म्यानेजमेन्टको चाहिँ पार्ट चाहिँ गाह्रो छ। र काठमाडौँमा विशेष अरू गाह्रो किन भयो भनेदेखि काठमाडौँमा स्टाफहरू जुन ट्राभल गर्नुपर्ने छ, अफिसको डिस्टेन्स र होम डिस्टेन्स को कारणले गर्दाखेरि चाहिँ यो पासको कुराहरू छ। अब भोलिदेखिको सिचुएसन झन् अर्को गाह्रो छ। एउटा ब्याङ्कलाई 2टा पासमा दिने भनेको छ। योभन्दा अगाडि अलिकति सजिलो थियो, सिओले नै पास इस्यु गर्न सक्ने प्रोभिजन थियो। त्यसले गर्दाखेरि चाहिँ स्टाफहरूलाई कमिट गर्न सजिलो थियो। अब भोलि एउटा ब्याङ्कलाई 2टा पास भनेपछि काठमाडौँ भ्यालीमा 6वटा ब्रान्च खोल्नुपर्छ। 2टा पास मात्रै हो कि एउटा ब्याङ्कको 2टा पास हो कि के हो? ब्रान्चमा हाम्रो हेड अफिस र सबै गरेर स्टाफ 200 जना आउँछन्। 2टा गाडीले कसरी पिकअप एन्ड ड्रप दिने हैन? सो द लट अफ डिफिकल्टिज र प्रेसरहरू चाहिँ एचआर को फ्रन्टमा हुन्छ। यो त अपरेटिङ प्रेसर हो। सबैभन्दा साइकोलोजिकल र अलिकति बढी पेनफुल मोमेन्ट भनेको चाहिँ when your staff get infected. When your staff get infected, when they ask for oxygen support, and when they ask for someone, they ask for support to get ICU bed, ventilators for family members, हैन? त्यसमा चाहिँ यस्तो प्यानिक मोमेन्ट आउँछ कि at times you are completely helpless. None of the hospitals have beds, ICU beds, ventilatorहरूको अवस्था छ। तर हामीले के गरेका छौँ भनेदेखि यो हाम्रो ग्रुपमा चाहिँ हामीले so if any has any problem regarding this COVID र केही सपोर्ट चाहियो भनेदेखि चाहिँ त्यो हामी ग्रुपमा स्केलेट गर्छौँ। कसैको कतै केही कनेक्सन छ भनेदेखि चाहिँ त्यो चाहिँ हुन्थ्यो। जस्तै अस्ति एकजना हाम्रो स्टाफको ममको लागि एउटा इन्जेक्सन जुन यहाँ नपाइने थियो, त्यो काठमाडौँमा एभाइलेबल थिएन, एकदम अर्जेन्टली चाहियो। सो हामी सबैलाई कम्युनिकेट गर्यौँ अनि सबैले आफ्नो पार्टबाट कोसिस गर्यो। बिकज हामी 1107 जना स्टाफ भएको अर्गनाइजेसन भनेपछि 1107 ठाउँ मल्टिप्लाई हुने भयो त्यो उहरू चाहिँ कोसिसहरू चाहिँ। र अनि नारायणगढ पुर्याउनु पर्ने थियो। लक्कीली कहाँबाट गएर नारायणगढमा एउटा त्यो औषधि भेट्यो हैन। ल तपाईलाई भनेर मात्रै दिन्छु भनेर चाहिँ दियो र त्यो औषधि चाहिँ हामीले कमसेकम त्यो औषधि पाइएन भन्ने दुःख भएन कि त्यतिखेर चाहिँ। भनेपछि त्यो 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 पार्टहरू आएर चाहिँ सबै ठोकिने भनेको एचआरमा छ। यो साइकोलोजिकल यो इमोसन म्यानेजमेन्ट जो कोभिड हुन्छ, जुन अब अहिले जुन यति धेरै न्युज आइरहेछ। फर्स्ट वेभमा चिनेको मान्छेहरू त्यति खासै बित्नु भएको थिएन। सेकेन्ड वेभमा when your staff passes out due to the COVID, your near and dear one, relatives, neighbors, हैन? यो यसले गर्दाखेरि चाहिँ हामी सबैको माइन्डसेट चाहिँ अलिकति डिस्टर्ब नै छ के। एन्ड वी टेन्ड टु बी नेगेटिभ डिस्पाइट बिङ सो मच पोजिटिभ। त्यो नेगेटिभिटी इज इन द इन्भाइरोमेन्ट अहिलेको कारणले चाहिँ। त्यसैले अलिकति मान्छेलाई कोभिड लाग्ने बित्तिकै मान्छे जुन फर्स्ट वेभमा केही पनि नसोचेको मान्छेले सेकेन्ड वेभमा चाहिँ उसको साइकोलोजिकल स्टेट चाहिँ इज डिफरेन्ट। मेरै कलिग्सहरू जसलाई पोजिटिभ हुनुभएको छ कुरा गर्दाखेरि होइन, त्यो नहुन्जेलसम्म एउटा कुरा हुँदो रहेछ र भइसकेपछि यु हेभ डिफरेन्ट एउटा कन्सर्न डिस्पाइट यु डोन्ट हेभ सिम्पटम्स। र जसलाई सिम्पटम्स छ दे नो वाट इज द कोभिड भन्ने कुरा चाहिँ होइन, त्यो छ। र इज म्यानेजिङ ब्रान्च, म्यानेजिङ कस्टमर्स रिक्वायरमेन्ट, इट्स अल भेरी डिफिकल्ट। र अब यो तात्कालिकको यी प्रब्लमहरूबाट अब लेट्स टेक दिस इस्यु टु नेक्स्ट लेभल। अब हामी आज यो वेबिनारमा जोडिएका छौँ। यसले जब होल्डर र जब सिकरलाई चाहिँ कसरी असर गर्नेवाला छ। सो त्यस अनुरूपको तयारी के अर्थमा गर्नुपर्ने छ? के जब श्रिङ्क हुने हो या यसको कन्सोलिडेसन अर्कै तरिकाले हुने हो भन्ने हिसाबले एकपल्ट यसलाई रिभ्यू गरौँ। सो प्रजनाजी, डेभलपमेन्ट सेक्टरमा व्हाट डु यु थिङ्क? जब्स आर गोइङ टु श्रिङ्क, get consolidated, अरू नै कुनै रूप लिन्छ? The skill set that are required. So I'm throwing you a broad topic in terms of the jobs that will be created or will vanish. हजुर हजुर, थ्याङ्क यू भानुजी। भनेको जस्तै टु टाइप्स अफ अर्गनाइजेसन्स भनौँ न विदिन द सोसियल सेक्टर अल्सो, एउटा डेभलपमेन्ट, एउटा ह्युम्यानिटेरियन भन्यो होइन।
अब यस्तो डिजास्टर्समा या कुनै पनि अहिले जुन पेन्डेमिक जुन यो ग्लोबल डिजास्टरै भइरहेछ होइन, यस्तोमा चाहिँ के भइरहेछ भने ह्युम्यानिटेरियन अर्गनाइजेसन्सहरूलाई चाहिँ अलिकति ब्रडर स्कोप अलिकति बढिरहेछ कि काम गर्ने, जो चाहिँ हेल्थ सेक्टरसँग काम गर्नुहुन्छ। किनभने अहिले कोभिडकै केसमा लिँदा, बिकज डिजास्टर्स आर डिफ्रेन्ट टाइप्स होइन, तर यो कोभिडकै केसमा हामीले कुरा गर्ने हो भने चाहिँ इट्स मेनली हेल्थ सेक्टरसँग काम गर्ने, हाइजिन सेक्टरमा काम गर्ने जति पनि हाम्रो अर्गनाइजेसन्सहरू छ त्यहाँनिर अलिकति जब मार्केट बढिरहेछ, बिकज दे निड पिपल विथ दोज स्किल्स होइन, जसलाई चाहिँ अलिकति टेक्निकल नलेज। बिकज लास्ट इयर नै यो जब कोभिडको आउटब्रेक भयो, देयर वर सो मेनी organizations who worked in health, they were looking for doctors, होइन, यो volunteers, nurses, सबै खोजिरहनु भएको थियो। So those certain type of organizationsहरूको चाहिँ त्यो अलिकति we strive on आइसकेको जुन त्यो डेभलपमेन्ट एड हुन्छ एउटा अलिकति भोइसमा इस्यु आइरहेछ प्रजनाजी। लाइभलीहुड्समा काम गर्ने हो। अहिले सुन्नु ठिक छ, प्लिज क्यारी अन है। सरी, आई थिङ्क हजुर चाहिँ लाइक बाँकीको development organizations are because we are reliant on our aid budgets so Prajna ji ko we lost the voice. Sudhamna ji digital skill को अघि यहाँले हाइलाइट गरिहाल्नु भयो, त्यो एउटा नयाँ स्किल सेट अब यो इन्स्योरेन्समा चाहियो भनेर जसरी यहाँले भन्नुभयो, अब भएकालाई रिस्किलिङ कसरी गर्ने र नयाँलाई हायर गर्दाखेरि त्यो स्किल खोज्नु पर्ने एउटा बेग्लै च्यालेन्ज आयो हैन? म्युटेड, युआर म्युटेड सुधम्न जी। ओके, या इन्स्योरेन्समा चाहिँ अब मैले भने जस्तै अघि जबको स्ट्रिङ चाहिँ हुँदैन, किनभनेदेखि अब झन् चाहिँ इन्स्योरेन्सको डिमान्ड बढ्छ, जुन कारणले गर्दा पेन्डेमिक सिचुएसन भनेको त जहिले पनि हुने सिचुएसन होइन। त्यसले गर्दा यसले चाहिँ के हुन्छ त भने मार्केटलाई अझ बढाउँछ। किन बढाउँछ त भने एक त इन्स्योरेन्सको रिक्वायरमेन्टहरूको जुन इन्क्वायरीहरू आइरहेको छ अहिले, त्यो इन्क्वायरीले गर्दा पनि पछिको दिनमा मार्केट बढ्छ, घट्ने होइन। हाम्रो मार्केटको पेनिट्रेसन पनि कम भएको कारणले गर्दा चाहिँ अहिले जुन इकोनोमिक एक्टिभिटी स्ट्रिङ हुँदा पनि इन्स्योरेन्सको सेक्टरको ग्रोथ चाहिँ रोकिएको छैन। मार्जिनल ग्रोथ भए पनि ग्रोथ छ, जुन कि अहिलेको अवस्थामा अरू धेरै सेक्टरहरूमा चाहिँ ग्रोथ नभइरहेको अवस्थामा इन्स्योरेन्स सेक्टरमा मार्जिनल ग्रोथ अहिले पनि छ। त्यो मार्जिनल ग्रोथ भनेको यो पेन्डेमिक सिचुएसन, लास्ट 1 इयरदेखिको पेन्डेमिक सिचुएसन मार्जिनल ग्रोथ छ र इन्स्योरेन्सको इम्प्लोइको हकमा पनि अहिलेसम्म पनि कुनै पनि इन्स्योरेन्स कम्पनीले त्यसरी इम्प्लोइलाई कट डाउनै गर्नुपर्ने अवस्था छैन। एउटा दुईटा कम्पनीले कट डाउन गर्नुपर्ने अवस्था होला, तर म्याक्रो लेभलमा हेऱ्यो भने ओभरअल इन्स्योरेन्स इन्डस्ट्रीमा जति काम गर्ने इम्प्लोइ छ, लास्ट इयरको 2020 मा जुन चाहिँ नम्बर अफ स्टाफ थियो त्योभन्दा नम्बर अफ स्टाफ इन्क्रिज भएको छ, डिक्रिज भएको छैन। यसले के रिप्रेजेन्ट गर्छ त भने कसैले पनि जब लुज गर्नुपर्ने अवस्था चाहिँ छैन इन टर्म्स अफ नम्बर अफ इम्प्लोइज। त्यो अवस्थामा अबको दिनमा अझ डिमान्ड बढ्छ र डिमान्ड बढ्ने कारणले गर्दा चाहिँ यहाँ जुन मार्केट डिमान्ड छ त्यो डिमान्ड कायमै रहन्छ। तर अब हामीले के सोच्नु पर्ने छ भने अब नेक्स्ट लेभल भनेको इन्स्योरेन्सको डिजिटल लेभल, डिजिटल प्लेटफर्मको लागि चाहिँ हामी जुन अब भनौँ न, मैले नै भनौँ न, म 25 वर्षदेखि इन्स्योरेन्समा छु भने म पनि अब चाहिँ मैले जति डिजिटली जति म फ्रेन्डली थिएँ त्योभन्दा अब मैले आफैले पनि स्किल अप गर्नुपर्छ भोलिको लागि भनेपछि each and every employee of the company who are working in the insurance industry, they have to skill up themselves in digital platform. Digital platform ma कसरी जाने भन्ने कुरा चाहिँ गर्नु पर्यो। Whoever is conversant with that, उसको आफ्नो करियर ग्राफ पनि राम्रो होला, त्यो आफ्नो ठाउँमा छ भने डिमान्ड पनि क्रिएट हुन्छ। त्यसले गर्दा इन्स्योरेन्स त्यस्तो ठुलो इन टर्म्स अफ ह्युमन रिसोर्स इन्स्योरेन्स त्यत्रो ठुलो सेक्टर नभएको कारणले गर्दा त्यसमा चाहिँ खासै इम्प्याक्ट पर्दैन।
एजेन्टको हिसाबमा पनि लाइफ इन्स्योरेन्समा इन्स्योरेन्सको दुईटा पार्ट हुन्छ, एउटा जनरल इन्स्योरेन्स र लाइफ इन्स्योरेन्स। अहिले लाइफ इन्स्योरेन्समा पनि जुन एजेन्टहरू हुनुहुन्छ, एक्टिभ एजेन्टहरू, प्यासिभ एजेन्टको हामी कुरा नगरौँ, एक्टिभ एजेन्ट जति हुनुहुन्छ जुन फुल टाइम एजेन्सीकोमा काम गरिरहनु भएको छ, उहाँहरूले पनि जब लुज गर्नुपर्ने अवस्था रहँदैन। किनभनेदेखि मार्केट पेनिट्रेसनको जुन छ, इन्स्योरेन्सको पेनिट्रेसन छ, त्यो पेनिट्रेसन बढ्दै गएपछि त्यो डिमान्डको लागि चाहिँ म्यान पावर चाहिन्छ र दिस म्यान पावर इज नट एडिक्वेट फर फ्युचर। तर एउटा के भने स्किल अप चाहिँ आफूलाई गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हो, नयाँ जबको बारेमा इन्स्योरेन्स सेक्टरको बारेमा आइरहेको या च्याटमा आइरहेको क्वेसन पनि देखिरहेको छु, त्यसले इट एन्सर्स त्यति हताश भइरहनु पर्ने अवस्था इन्स्योरेन्स सेक्टरमा चाहिँ छैन। आफूलाई राइट स्किलले अपडेट गरेर राख्नु पर्यो। सुजनाजी, प्रजनाजी, वी लस्ट यु इन बिट्विन, सो डु यु वान्ट टु कन्टिन्यू? यस, आई एम सो सरी, मेरो अलिकति इन्टरनेट आज अनस्टेबल भइरहेको कारणले मैले अलिकति त्यो ह्युम्यानिटेरियन सेक्टरको कुरा गरेँ, तर यता डेभलपमेन्ट सेक्टरमा मैले के भन्नु चाहिरहेको थिएँ भन्दा, बिकज हामी पनि डोनर फन्ड्समा रिलायबल हो होइन। अब यो कोभिड पेन्डेमिक चाहिँ अब के भयो भने यो चाहिँ ग्लोबल भयो नि त, सो त्यसले गर्दाखेरि चाहिँ दिस इज अफेक्टिङ द एन्टायर अर्थ, द होल यो ग्लोबल सेक्टरलाई नै अफेक्ट गरेको भएको हुनाले चाहिँ हाम्रो एड एजेन्सिजहरूबाट पनि अलिकति कम भइरहेछ क्या फन्डिङ चाहिँ। सो त्यसले गर्दाखेरि हामी जस्तो डेभलपमेन्ट संस्थाहरू जो चाहिँ एउटा सर्टन फन्डमा के अरे हामी वी आर लाइक भनौँ न, वी आर लाइक रिलायन्ट अन दोज फन्ड्स। सो त्यो फन्डिङहरू चाहिँ अलिकति लेस हुँदै गइरहेको और अहिलेको लागि होल्ड गरिएको अवस्थाहरू देखिरहेछौँ क्या हामीले। सो आउला, तर अहिले हालैका लागि चाहिँ क्यान वी जस्ट होल्ड दिस हियर एन्ड लुक एट, हुन्छ नि, किनभने डोनर्सहरूले पनि के हेरिरहेको छ, कहाँनिर चाहिँ बढी रिक्वायरमेन्ट छ त्यही अनुसारले फन्डिङहरू पनि च्यानल गरिरहेछ। सो त्यसले गर्दाखेरि चाहिँ सम अफ अस हेभ बिन एक्चुली लुजिङ फन्ड्स होइन, किनभने डोनरहरूबाट त्यो फन्ड्सहरू कम भइरहेको या होल्डमा राखिएको अवस्था छ भने कुनै कुनै सेक्टर्समा चाहिँ होइन। सो दिस इज वेयर इट्स रिक्वायर्ड, सो लेट्स वर्क अन दिस भनेर फन्डिङ आइरहेको केसेसहरू पनि छ। सो त्यसले गर्दाखेरि चाहिँ इट्स लाइक वान साइज फिट्स अल टाइपको चाहिँ भएको छैन होइन। त्यो हेरी सेक्टर हेरी मैले अघि नै भने जस्तो हेल्थमा काम गर्नेहरू, जस्तै हाम्रो 2015को अर्थक्वेकको टाइममा पनि त इट वाज अ भेरी भेरी ह्युज डिजास्टर फर नेपाल। तर सर्टन सेक्टर्सहरू जसले चाहिँ एकदम डिजास्टरमा काम गर्ने थियो, त्यो पर्टिकुलर सेक्टरमा कि अब हुन्छ नि त्यो sometimes I'm saying कि people and people who are aspiring to get certain jobs, certain skills, त्यो particular opportunity like cash गर्नु पाइरहेछ। त्यही त, अब इभन डोनर्सहरूको सिचुएसन्स स्टेबलाइज नभइकन त उनीहरूले कहाँ फन्ड गर्ने, के गर्ने भन्ने। सो आई थिङ्क टाइमलाइनको हिसाबले हेर्दाखेरि कहिलेसम्म वी वुड बी एबल टु सी अ क्लियर पिक्चर भनेर प्रोजेक्सन्स गर्न त आई थिङ्क इट्स टु अर्ली टु डु द्याट होइन। यो अब रोशनजी, ब्याङ्किङ सेक्टर अब जब मार्केटमा सबभन्दा एउटा लुक्रेटिभ सेगमेन्टमा गनियो यत्रो वर्ष। अब नयाँ ग्रेजुएट्सहरू जसले चाहिँ जबको लागि तयारी गरिरहेछन्, बिग मर्जर्सको पनि कुरा आइरहेछ। बिग मर्जर इज अनदर काइन्ड अफ कन्सोलिडेसन। अब यो डिस्रप्सनले अर्को च्यालेन्ज क्रिएट गरेछ। सो नयाँ जब सिकरहरू, दोज पिपल हु आर नाउ पार्ट अफ दिस वेबिनार, उहाँहरूलाई कसरी चाहिँ हेल्प के गाइड गर्न सक्नुहुन्छ भन्नु त? थ्याङ्क यू भानुजी। ब्याङ्किङ इन्डस्ट्री चाहिँ इकोनोमीको ब्याकबोन भनौँ न, ब्याकबोन नै हो, किनभने इट्स अ भेहिकल थ्रु विच अल द इकोनोमिक एक्टिभिटिज आर क्यारिड आउट। त्यसले गर्दाखेरि यो हामीले यो अघिल्लो लकडाउन र अहिलेको लकडाउनको पिरियडमा हामीले हेऱ्यौँ भनेदेखि म एउटा दुईटा डेटाहरू लिएर चाहिँ अनि मेरो आफ्नो उसलाई सब्सटेन्सिएट गर्न के चाहन्छु भनेदेखि, हामीले चैत 11 गते लास्ट टाइम लकडाउन गर्दाखेरि र असारमा गएर हामीले त्यो लकडाउनलाई खुकुलो बनाएर बिजनेस सबै रिओपन हुँदाखेरि त्यतिखेरको स्टेजमा एनआरबीले गरेको एउटा स्टडीमा, कोभिड इम्प्याक्ट इन इकोनोमीको स्टडीमा
के छ भने त्यतिखेर चाहिँ 61% इन्डस्ट्रिजहरू चाहिँ कम्प्लिटली इनअपरेटिभ स्टेजमा थियो, 34.9 पार्सियल्ली अपरेटिभ थियो र 4.1% इन्डस्ट्रिजहरू चाहिँ फुल्ली फङ्सनल थियो। अब त्यसलाई चाहिँ यो अस्ति भर्खरै चैतको एन्डतिर वैशाखको फर्स्ट विक यो लकडाउन हुनुभन्दा अगाडि निस्केको रिपोर्ट हो। त्यतिखेरको चाहिँ वैशाख 12-14 गते 10-12 गतेसम्मको स्टेजमा चाहिँ त्यही कम्पेरिजन गर्दाखेरि चाहिँ जुन 61% इनअपरेटिभ इन्डस्ट्रिजहरू चाहिँ 4.2 मा झरिसकेका थियो। भनेपछि धेरैको बिजनेस दे केम इन्टु अपरेसन होइन, तर पनि पार्टली सञ्चालन हुने चाहिँ 14% समर अराउन्ड 15% थियो र पूर्ण सञ्चालनमा आउने चाहिँ 81% थियो। भनेपछि त्यो असारदेखि यो चैतसम्मको पिरियडमा अनि इकोनोमीले चाहिँ जुन रिकभरीको फेज लियो, लास्ट इयर हाम्रो दो नेगेटिभ ग्रोथ भए पनि यो बिचमा चाहिँ इकोनोमीले रिकभरीको फेज लिएको थियो। सो व्हेन इट्स रिकभरी यु निड एडिसनल म्यान पावर र यसको रिफ्लेक्सन ब्याङ्किङहरूमा के देख्नुहुन्छ भने कुनै पनि ब्याङ्कको लास्ट इयरदेखि यो अहिले Q3 सम्म असारमा शान्त चैतमा शान्तसम्म हेऱ्यो भने कुनै पनि ब्याङ्कको लोनको भोल्युम घटेको छैन। सबै ब्याङ्कले मोस्ट अफ द ब्याङ्क्स ह्याभ पोस्टेड ग्रोथ इन देयर टप लाइन भनेको डिपोजिट र लोन। त्यो किनभनेदेखि अब बिजनेसहरू अपरेसनमा आउनु पर्यो। जस्तै भने एउटा फ्याक्ट्री 5 महिना बन्द गरेर 6औं महिना गर्दाखेरि एडिसनल रिसोर्सेस अलिकति केही वेयर एन्ड टियर होला, त्यसलाई केही पार्ट रिप्लेसमेन्ट गर्नु पर्ला होइन। र त्यसमा सेन्ट्रल ब्याङ्कले पनि अलिकति यो कोभिड इम्प्याक्ट भएकोलाई चाहिँ अलिकति अपरेसनमा लिएर आउनलाई अलिकति खुकुलो नीति लिदियो, प्रोत्साहन गर्ने नीति लिदियो। त्यसले गर्दाखेरि ब्याङ्कहरूले चाहिँ लोन दिन सक्ने भए। सीसीडीको कुराहरूमा पनि सेन्ट्रल ब्याङ्कले अलिकति रिल्याक्स गरिदियो। प्रोभिजनिङको केसेसहरूमा लोन इन्ट्रेस्टहरू तिर्न नसक्ने केसेसहरूमा पनि त्यो एक्सटेन्सन गरिदियो होइन, जसले गर्दाखेरि इकोनोमीमा जुन हिट हुनुपर्ने थियो त्यो इकोनोमीको हिटलाई अलिकति सेन्ट्रल ब्याङ्कको प्रोएक्टिभ रोलले गर्दाखेरि इकोनोमी रिभाइभ हुन पुग्यो। र इकोनोमी व्हेन इकोनोमी इज रिभाइभड द्याट मिन्स ब्याङ्किङ बिजनेस इज ग्रोइङ। व्हेन ब्याङ्किङ बिजनेस इज ग्रोइङ देयर इज रिक्वायरमेन्ट अफ म्यान पावर। सिम्पल फन्डा होइन। अब हामी कहाँ के छ भनेदेखि हामी कम्प्लिटली त्यो डिजिटल ट्रान्सफर्मेसनमा हामी कहाँ प्याराडाइम सिफ्ट भइसकेको छैन। स्टिल वी प्रेफर ब्रिक एन्ड मोटर। चेक साट्नु पर्यो भने अब यहाँ अनलाइन गर्दाखेरि खोइ के होला बरु खातामा लगेर भाउचर लगेर बुझाइदियो, त्यहाँबाट चाहिँ गएको आएपछि ढुक्क भयो। सो त्यो माइन्डसेट हामी चाहिँ मा आएको छैन। त्यसैले यो के छ भने हामीमा त्यो एउटा चाहिँ हामी विश टु ह्याभ डिजिटल थियो पहिला होइन। सो कोभिडले चाहिँ के भन्दियो भनेदेखि यु मस्ट गो डिजिटल भनिदियो। जुन हामी 10 वर्षपछि डिजिटल हुन्थ्यो होला त्यो इनिसिएटिभहरू ब्याङ्कहरूले चाहिँ यो पेन्डेमिकमा गरे। तर त्यसको इम्प्याक्ट के हुन्छ, व्हेन यु गो डिजिटल म्यान पावर रिक्वायरमेन्ट विल कम डाउन। व्हेन यु ह्याभ प्रोसेस अटोमेसन म्यान पावर रिक्वायरमेन्ट विल गो डाउन होइन। व्हेन यु इन्भेस्ट लट अफ मनी इन टेक्नोलोजिज, प्रोसेस अटोमेसन, आर्टिफिसियल इन्टेलिजेन्स होइन, म्यान पावर रिक्वायरमेन्ट हुँदैन। हामी धेरै कुराहरू हाम्रो त्यो च्याट बटले नै गरिदिइराखेको हुन्छ, जुन टाइम पहिला मान्छेले गर्थ्यो। कतिपय कुराहरू हामी कल सेन्टर्सहरूलाई आउटसोर्स गरेका छौँ जुन चाहिँ पहिला ब्याङ्कले गर्थ्यो। सो यो प्रेसर चाहिँ के छ भने अहिले तर त्यो बिजनेस बढ्दा पनि ब्याङ्कहरूको नाफा चाहिँ बढेको छैन। किनभनेदेखि ह्युज अपरेसन कस्ट अन सेफ्टी होइन, अलिकति अरू रुल पनि होला, राष्ट्र ब्याङ्कको स्प्रेडको कारणले पनि होला त्यो अलिकति घट्नुमा चाहिँ। तर इम्प्लोइ हेल्थ एन्ड सेफ्टीमा ठुलो अमाउन्ट इन्भेस्ट भइरहेछ कोभिड प्रोटेक्सनको उसको लागि होइन। त्यसपछि गएर कस्टमरमा डिस्टेन्स क्रिएट गर्ने लट अफ त्यो सेफ्टी रिजनहरू पनि छ। अपरेटिङ कस्टहरू इन्भेस्ट बढिरहेछ। र म्यान पावरमा हामी अहिले के छ भने 70 जना ट्रेनी एसिस्टेन्ट र 15 जना म्यानेजमेन्ट ट्रेनीको हामीले एक्जाम सकेर इन्टरभ्यू लिन चाहिँ बाँकी छ। सो वी आर थिङ्किङ टु ह्याभिङ एउटा ग्रुप डिस्कसन सकिसक्यो म्यानेजमेन्ट ट्रेनिङको। तर अब अलिकति त्यो अब त्यही भनौँ न, हामी जतिसुकै डिजिटल गरे पनि भर्चुअल इन्टरभ्यू भिसेभिस फिजिकल इन्टरभ्यू जुन कम्प्लिट हामीले एसेसमेन्ट फिजिकलमा गर्न सक्छौँ जस्तो लाग्छ, त्यो भर्चुअलमा त्यो हुँदैन कि अनि त्यो एउटा त्यो हामीलाई पनि प्याराडाइम सिफ्ट हुन जरुरी छ कि। सो ल हामी सिधै भर्चुअलमा जाउँ भनेर चाहिँ। त्यसैले देयर विल बी जब डिमान्ड। तर जब डिमान्ड भनेको चाहिँ हरेक वर्ष ब्याङ्कहरूले चाहिँ 2000 अथवा 1500 इम्प्लोइ हायर गर्ने चाहिँ हुँदैन होला। It could be 500 and you have to be the
बेस्ट अमङ द बेस्ट हैन। अब र त्यसको लागि चाहिँ यु शुड ह्याभ एडिसनल स्किल्स, अघि जुन डिजिटल पुश, डिजिटलतिरको इन्क्लिनेसन हैन, डिजिटल माइन्डसेटहरू हैन, र त्यो चाहिँ द्याट इज अ भर्जिन मार्केट इन अ ब्याङ्क। इफ यु आर टेक्नो सेभी, यु हेभ डिजिटल माइन्डसेट, मार्केट पेनिट्रेसन डिजिटल कसरी गर्न सकिन्छ, इफ यु आर एबल टु प्ले विथ बिग डेटा, त्यहाँ अनुसारले त कस्टमर क्लस्टरिङ गर्ने, मार्केट पेनिट्रेसन गर्न सक्ने एबिलिटी छ भनेदेखि त यो मान्छे त यो त्यस्तो खालको स्किल्सहरू चाहिँ लाई सबै ब्याङ्कले खोजिरहेको हुन्छ। हो अब चाहिँ के हुन सक्छ भन्दा हैन म जागिर खान्छु टेलर हुन्छु भन्यो भनेदेखि टेलरको जबहरू चाहिँ ग्रेजुअली एटीएम मसिन्सहरूले रिप्लेस गर्ला हैन। अब त्यो अलिकति घट्ला त्यसमा चाहिँ नम्बर चाहिँ, तर त्यो ब्याङ्कहरू चाहिँ अब कम्प्लिटली यो जुन फिजिकल ब्याङ्कबाट डिजिटलमा जाँदा जुन फिजिटल ट्रान्सफर्मेसन छ नि, सो दिस म्यान पावर रिक्वायरमेन्ट इन फिजिटल ट्रान्सफर्मेसनमा चाहिँ म्यान पावर रिक्वायरमेन्ट हुन्छ। त्यसको लागि चाहिँ त कम्पिटिसन पहिलाको भन्दा अलिकति यु हेभ टु रेज योर बार हैन। त्यसको लागि र हिजो जे थिएँ आज म त्यही गरेँ भने म ब्याङ्कमा जागिर खान्छु भन्ने चाहिँ हुन सक्दैन। यु सुड बी डिफरेन्ट एन्ड द्याट यो सबै इट्स अल ड्यु टु द भाइरस। त्यही रोशनजीले हिजो हामी 2000 जना रिक्रुट गर्थ्यौं, अब सायद 500 जना गर्छौं। सो यु शुड बी अमङ दोज टप वान्स भन्दाखेरि अब उसले आफूलाई जब सिकरले आफूलाई एकदम अप टु डेट र ब्याङ्कले टिप्न सक्ने खालको ट्यालेन्ट बनाउनलाई चाहिँ व्हाट डु यु सजेस्ट दे शुड बी वर्किङ अन? बेसिकली उनीहरूको आफ्नो डिजिटल इन्क्लिनेसन बढाउनु पर्यो हैन। अब भनौँ न काठमाडौँमा चाहिँ मैले एउटा भनौँ ब्रान्च खोल्छु गोदावरीमा भनेर मैले उसलाई दिएँ भनेदेखि अब पहिला पुरानो भनेको चाहिँ के भने गोदावरी जाने, त्यहाँको हाउस होल्ड हेर्ने, सबैलाई भेट्ने, इन्टरभ्यू लिने, अनि एउटा अब त्यो मान्छेले यहीँ बसी बसी गोदावरीको सबै कुराहरू गर्न सक्ने हुनु पर्यो। कुन एरिया हेर्ने हैन, कहाँ इन्फर्मेसनहरू छ हैन भनेपछि उसलाई चाहिने रिपोर्टहरू के हो त? देयर आर लट अफ डेटा इन इन्टरनेट हैन, गभर्नमेन्ट डेटाहरू छ। त्यो डेटाहरू कहाँ छ, डेटाहरू रिट्रिभ कसरी गर्ने, एनालाइसिस कसरी गर्ने, इन्टरप्रेट के गर्ने हैन। र अनि अब अर्को चाहिँ भनेको यो यसले चाहिँ के छ भनेदेखि नि एउटा यो पेन्डेमिकको जुन अहिले सेकेन्ड वेभ भन्छौँ, थर्ड वेभको कुरा भइरहेछ र अब गोइङ फरवर्ड ठुल्ठुलो कम्पनीजहरूले चाहिँ के गर्न सक्छ भने देयर कुड बी जब विच डु नट निड टु कम टु अफिस। सो घरमै बसेर गर्ने जब पनि हुन सक्छ नि। म यदि क्रेडिट एनालिस्ट गर्छु भनेदेखि अल द पेपर्स कम्स इन माई कम्प्युटर पिसी, म त्यो हेर्छु, आफूलाई एनालाइसिस गर्छु र फरवर्ड गर्छु। तपाईँ काम चाहिँ रोशनजी त्यो घरमा बसेर गर्ने काम वर्क फ्रम अफिसको कुरा यहाँ म पहिले पार्टिसिपेन्ट्सहरूले पहिले पोस्ट गरिसकेको क्वेसन पनि हेरिरहेको छु, त्योसँग ओके आउँछ भने उनीहरूले टेक्नोलोजिकल तयारी अघि यहाँले भनिसक्नुभयो हैन। र माइग्रेसन्सको लागि मैले अलिकति बुझिनँ क्वेसन, मेरो भोइस क्र्यास भयो। रोशनजी भानुजी तपाईँको भोइस क्र्यास भयो। मैले भन्न खोजेको वर्किङ फ्रम होम अब त नर्म्स नै हुन गइरहेछ। इन्डिभिजुअलले आफूलाई टेक्नो सेभी बनाउनु पर्ने निड अघि यहाँले हाइलाइट गरिहाल्नुभयो हैन। इन्स्टिट्युसनल लेभलमा ब्याङ्क्सहरू त्यसरी माइग्रेट गरिरहेछन्, वर्क फ्रम होमको इन्स्टिट्युसनलाइज गर्ने त्यो ट्रान्सफर्मेसन, एक्सेस टु आइटीमा अरूमा एक्सेस दिने, अथोरिटी अब त्यही अनुसारको डिफाइन गर्ने, ती प्रिपरेसन्सहरू कस्तो गइरहेछ? त्यो प्रिपरेसनहरू चाहिँ म जस्तै नेपालमा अब जस्तै भनौँ इन टर्म्स अफ आइटी इन्फ्रास्ट्रक्चर स्ट्यान्चार्ट नेपाल स्ट्यान्सीको चाहिँ उनीहरूको जुन ग्लोबल नेटवर्कले गर्दाखेरि उनीहरू पछिसम्म पनि 70% अफ स्टाफ वर वर्किङ फ्रम होम, 30% मात्रै अफिस आइरहेको थियो। सो एभ्री एक्टिभिटिज मोनिटर गर्ने। त्यसैले अब चाहिँ के छ भनेदेखि ब्याङ्कहरूलाई पनि त्यो टेक्नोलोजीमा इन्भेस्ट गर्नुपर्ने रिक्वायरमेन्ट छ एन्ड ब्याङ्क्स आर इन्भेस्टिङ इन टेक्नोलोजी ह्युज अमाउन्ट अफ मनी हैन। हामी नै हाम्रो यो फर्स्ट वेभ र सेकेन्ड वेभको बिचमा हामीले नै एचआर
सफ्टवेयर जुन लिइरहेको छौँ जुन जसले चाहिँ इम्प्लोइलाई ट्र्याक गर्छ इभन उसको त्यो इम्प्लोइको त्यो एक्टिभिटिजहरू ट्र्याक गर्न मिल्ने हिसाबले हामीले वी आर इन्भेस्टिङ इन द्याट सफ्टवेयर टु इनेबल वर्क फ्रम होम मोड्युल इन अ ब्याङ्क होइन। नत्र त एउटा मान्छे कसरी के गरिरहेछ कसो गरिरहेछ भन्ने कुरो थाहा हुँदैन। सो उसले उसको अब कति एक्टिभिटिजहरू हुन्छ के हुन्छ अटो क्याप्चरहरू गर्ने मोड्युलमा हामी गइरहेछौँ। सो त्यो हुने बित्तिकै चाहिँ एउटा के छ भनेदेखि हाम्रो कल्चर चाहिँ नेपालमा हामी जबको एउटा माइन्डसेट के भने जागिर खाने हो, अफिस जाने हो, आउने हो, काम त्यति नगर्ने कल्चर भनेर हामी त्यस्तो एकदम वर्कहलिक कल्चर होइन। हामीसँग 9 to 5 वाला माइन्डसेट हो। तर ब्याङ्कको स्टाफहरू चाहिँ दे आर भेरी वर्कहलिक, त्यसैले त्यो 5 to 9 छैन। तर पनि अब टु ह्याभ अ प्रपर सिस्टम सबैले त्यो अनुसारले गर्ला भन्ने त छैन होइन। त्यसैले त्यो एउटा प्रपर सिस्टमको लागि ब्याङ्कहरूले इन्भेस्ट गर्दैछ। वर्क फ्रम होम मोडालिटीहरू आउनै पर्छ। त्यसले के हुन्छ भने यो पेन्डेमिक मात्र होइन कि त्यो मलाई त्यहाँ घरबारमा 300 जना राख्ने ठाउँमा मैले 200 जना अफिसमा राखेँ भने त 200 जना बिजनेसको लागि म गर्छु नि। सो कस्ट रिडक्सन पनि हुन्छ होइन। अनि कति वर्किङ ममहरू होला जसले चाहिँ वर्क लाइफ ब्यालेन्स गर्न नसके हुनाले दे क्यान वर्क फ्रम होम, दे हेभ अप्सन टु चुज वर्क फ्रम होम अप्सनहरू पनि। र वर्क फ्रम होम चाहिँ विदिन 2 years टाइम नेपालहरूमा धेरै ब्याङ्करले चाहिँ सुरु गर्छ जस्तो लाग्छ मलाई। ओके, यसैमा म इन्सुरेन्स एकदम रिलेटेड सेक्टर भएकोले सुदर्शनजीसँग लिन चाहे, इज एनी प्रिपरेसन बिङ डन टु रिडिफाइन वर्क स्पेस, वर्क नर्म्स, मोनिटरिङ सिस्टम, इभ्यालुएसन सिस्टम इन इन्सुरेन्स कम्पनी? त्यो प्रिपेयरनेस कस्तो छ? त्यो प्रिपेयरनेस मलाई लाग्छ धेरै कम्पनीहरूले गरिरहेछन्। इभन बाई कम्पनी हामी त्यो कुरामा धेरै नै अगाडि बढिसकेका छौँ। धेरै कुराहरूमा चाहिँ हामीले त्यो गरिराखेका छौँ भनेपछि अरू कम्पनीहरू पनि हाम्रो एउटा फ्याटर्निटीमा डिस्कसन हुँदा चाहिँ अब सिइओजहरूको डिस्कसन हुन्छ, उहाँहरू डिस्कसन हुँदा पनि अहिले चाहिँ यो डिजिटल प्लेटफर्मलाई म्याक्सिमम युज गर्नुपर्छ भन्ने कुरामा नै हामी छौँ होइन। हाम्रो एउटै प्रब्लम इन्सुरेन्स इन्डस्ट्रीमा चाहिँ केही पहिलाको कानुनहरूमा जस्तो चाहिँ इन्सुरेन्स पोलिसीमा अहिलेसम्म पनि टिकट टाँच्नुपर्ने जस्तो चाहिँ एउटा प्रोभिजन भएको कारणले गर्दा 100% डिजिटल हामी जान सकिरहेको छैन। आजको दिनमा पनि यदि कुनै पनि कस्टमरले इन्सुरेन्स पर्चेज गर्नु पर्यो भने डिजिटल प्लेटफर्मबाट प्रपोजल सबमिट गरेर डिजिटल प्लेटफर्मबाट इन्सुरेन्स लिनको लागि गाह्रो कुरा होइन, किनभने कम्पनीमा त्यो प्रब्लम छैन। तर के प्रब्लम छ त भने हाम्रो टिकट टाँच्नुपर्ने छ नि एउटा प्रोभिजन, एउटा चाहिँ कानुनी रूपमा, त्यसले गर्दा प्रब्लमहरू छ। यसको लागि पनि रेगुलेटर पनि सपोर्टिभ हुनुहुन्छ। अहिले पनि बीमा समितिले जुन गाइडलाइन इस्यु गरेको छ यो कोभिडको यो लकडाउन कन्डिसनमा डिजिटल माध्यमबाट चाहिँ बीमा सकेसम्म गर्नु र यसलाई चाहिँ इलेक्ट्रोनिकली जेनेरेटेड र पोलिसी चाहिँ हामी पछि प्रोभाइड गर्छौँ भनेर लेखेर चाहिँ तपाईँहरूले डिजिटल माध्यमबाट चाहिँ म्याक्सिमम इन्सुरेन्सहरू प्रपोजलहरू चाहिँ इन्सुरेन्स गर्नु भनेर आइरहेको छ। त्यसले गर्दा चाहिँ इभन रेगुलेटर हेज फिल द्याट कन्सर्न, कम्पनीज आर अल्सो डुइङ। र भोलिको दिनमा हामीले जुन हिसाबले अहिले व्यापार गर्दैछौँ, किन भनेदेखि हामीले के हेर्नुपर्छ त भने बिजनेस त एउटै बिजनेस हुन्छ। इन्सुरेन्स बिजनेस भनेको ग्लोबल प्याटर्न जसरी गइरहेको हुन्छ हामीले गर्ने बिजनेस पनि त त्यही प्याटर्नमा गर्नुपर्ने हुन्छ। जे ग्लोबल्ली आजको दिनमा जुन हिसाबको म्यान पावर जुन नम्बर अफ म्यान पावर हायर गरेर हामीले इन्सुरेन्स बिजनेस गरिरहेको छौँ त्यो भनेको अरूले हेर्दा अचम्म मान्नुपर्ने अवस्था छ। किनभने जुन भोल्युममा अब भनौँ न 100 करोडको इन्सुरेन्सको भोल्युममा हामी काम गरिरहेको छौँ, नन लाइफ इन्सुरेन्स कम्पनी वा 150-200 करोडको भोल्युममा लाइफ इन्सुरेन्स कम्पनीहरू काम गरिरहेछ। वी हेभ अराउन्ड 200+ स्टाफ, जुन चाहिँ तपाईँको ग्लोबली हिसाब गरेर 20-25 जना स्टाफले क्याटर गर्न सक्नुपर्ने अवस्था हो कि। त्यसले गर्दा चाहिँ हामीले के हुन्छ त भने डिजिटल प्लेटफर्ममा नगई पनि हुँदैन। त्यो भन्न खोज्नुको मतलब मैले के होइन कि अब 25 जनाले काम गर्छ, 200 जना मध्ये 175 जना चाहिँ दे आर आउट फ्रम द जब भन्ने कुरा होइन। किनभनेदेखि हाम्रो जुन मार्केटको जुन डेभलपमेन्ट छ त्यो कारणले गर्दा जति नम्बर अफ रिक्वायरमेन्ट म्यान पावर रिक्वायरमेन्ट हुन्छ त्यो एकदमै जरुरी छ। किनभनेदेखि अहिलेसम्म पनि हाम्रो इन्सुरेन्स सेक्टरको डेभलपमेन्ट हेऱ्यो भने 20 to 25 इयर्समा मात्रै अलिकति फास्ट डेभलपमेन्ट भएको छ। त्योभन्दा अगाडिको डेभलपमा चाहिँ खासै छैन र यो 10-15 इयर्समा मात्रै अलिकति बढी यो टेक्नोलोजी डेभलपमेन्टदेखि लिएर सबै कुरामा चाहिँ अलिकति इन्सुरेन्स अगाडि बढेको हो। त्यो कारणले गर्दा चाहिँ हाम्रो रिक्वायरमेन्ट म्यान पावरको जब रिक्वायरमेन्ट अझ पनि मार्केटमा छ नभएको होइन। तर पनि जुन म्यान पावर अहिलेको भोल्युमको लागि हुन्छ त्यो चाहिँ अहिले पनि हामी एक्सेसमा गरिरहेछौँ ग्लोबल ट्रेन्ड हेर्ने हो भने। त्यो कारणले गर्दा चाहिँ देयर इज अ ह्युज ग्याप
त्यो ग्यापलाई चाहिँ हामीले मेन्टेन गर्नै पर्छ र त्यसको लागि कम्पनीहरूले मलाई लाग्छ धेरै कम्पनीहरूले त्यसमा अगाडि नै बढिराख्नु भएको छ जस्तो लाग्छ मलाई। किन 2-3 वर्ष अगाडिसम्म कम्पनीहरूमा चाहिँ के हुन्थ्यो त भने वर्क फ्रम होम गर्न सक्ने अवस्था थिएन, किनभनेदेखि हामीले जुन चाहिँ डेस्कटप भर्सनको सफ्टवेयरहरू चलाउँछ, इभन लाइफ इन्सुरेन्स कम्पनी, जनरल इन्सुरेन्स वेब बेस्ड भर्सनको चाहिँ हामी चाहिँ सफ्टवेयर पनि चलाउँदैन थियौँ। तर अहिले 90% इन्सुरेन्स कम्पनीमा वेब बेस्ड चलाउँछ सफ्टवेयर। भन्नुको मतलब के छ त भने दे हेभ टु मेन्टेन देयर ओन सेक्युरिटी सिस्टम एन्ड दे क्यान इस्यु पोलिसी सिटिङ एट होम अल्सो। घरमै बसेर पनि इन्सुरेन्स पोलिसी जारी गर्न सकिन्छ। आज नै भनौँ मेरो कम्पनीमा कुनै पनि स्टाफ अफिसमा नआए पनि इन्सुरेन्स पोलिसी जारी गर्नको लागि, त्यसपछि प्रिमियम कलेक्सन गर्नको लागि अफिसै नगए पनि हुन्छ। अब एउटै प्रब्लम कहाँनिर छ त भने क्लेमको लागि चाहिँ हामीलाई के गर्नुपर्ने हुन्छ, फिजिकली सबै डकुमेन्टेसनहरू चाहिने भएको कारणले गर्दा क्लेमलाई डिजिटल गर्न सकिएको छैन। तर इन्सुरेन्स सेलिङ भयो त्यसको लागि चाहिँ हामीले डिजिटल प्लेटफर्म युज गर्न सक्छौँ। र क्लेमको लागि पनि तपाईँको जुन नर्मल क्लेमहरू हुन्छ, मोटरको क्लेमहरूको लागि चाहिँ हामीले डिजिटल प्लेटफर्म युज गर्न सक्छौँ। तर त्यसको लागि चाहिँ त्यो नेक्स्ट लेभलको हाम्रो वर्किङ चाहिन्छ। तर मोस्ट अफ द कम्पनीज आर डुइङ अल दिज एक्टिभिटिज। त्यसले गर्दा चाहिँ अब यो बिस्तारै लागु हुन्छ, किनभनेदेखि वी हेभ नो चोइस। आजको दिनमा हामीले के छ त भने वी हेभ नो चोइस। जुन चाहिँ हामीले लास्ट इयरमा पनि इन्सुरेन्स कम्पनीलाई अघि नै भनिहालेँ मैले, अलिकति मार्जिनल ग्रोथै छ इन्सुरेन्स इन्डस्ट्रीको भनेर भन्दा के भने हामीले सकेसम्म डिजिटल प्लेटफर्म पनि युज गरेर जसरी हुनसक्छ त्यसरी चाहिँ इफोर्ट लगाएको भएर नै त्यो ग्रोथ मेन्टेन हुन सकेको हो नि त, नभए त ग्रोथ मेन्टेन हुँदैन थियो। त्यसले गर्दा अबको नेक्स्ट लेभल भनेको अब फेरि यस्तै नै स्थिति रह्यो भने के गर्ने भन्दा त इन्सुरेन्सको रिक्वायरमेन्ट छ। अब के को लागि भन्दा कम्पलसरी जुन इन्सुरेन्स गर्नुपर्छ त्यसको लागि पनि हामी डिजिटल हुनुपर्छ। हामीले त्यसलाई चाहिँ अगाडि चाहिँ लैजानुपर्छ। अब प्रज्ञाजी ब्याङ्किङ र इन्सुरेन्सको डिजिटाइजेसन सुनिरहनु भएको थियो। डेभलपमेन्ट सेक्टरको प्रिपरेसन इन क्रिएसन, सेफगार्डिङ, एउटा वर्किङ स्पेस एभाइलेबल गराउने, मोनिटरिङ, म्यानेजमेन्ट, सुपरभिजन, यी सबैको हिसाबले हाउ इज डेभलपमेन्ट सेक्टर प्रिपेयर्ड? सो इन टर्म्स अफ यहाँले वर्क फ्रम होमको कुरा गरिरहनु भयो होला होइन। सो वर्क फ्रम होम चाहिँ हाम्रो डेभलपमेन्टमा चाहिँ पहिलादेखि एउटा पोलिसीको रूपमा चाहिँ थिँदै थियो होइन। समटाइम्स इफ पिपल वर नट रेडी टु or नट एबल टु कम टु अफिस, उहाँहरूले वर्क फ्रम होम गर्ने प्रावधान थियो। तर इट वाज नट युज्ड अ लट भनौँ न। अहिले त कम्पलसरी सबैजना वर्क फ्रम होम नै छ। पहिला चाहिँ अब के हुन्छ भने डेभलपमेन्ट सेक्टरको चाहिँ मोस्टली कतिवटा काम लाइक एचआरको काम या फाइनेन्सको काम चाहिँ मोस्टली डेस्कटप बेस्ड नै हुन्छ होला भनौँ होइन मोस्टली। बट जस्तै अब प्रोग्रामको जुन हामी त गएर डेभलपमेन्टको काम गर्ने हो नि त, जो जति पनि हाम्रो प्रोग्रामका साथीहरू हुनुहुन्छ उहाँहरू त फिल्डमा गएर पार्टनर्सहरूसँग काम गरेर कम्युनिटीमा पुग्नु पर्नेहरूलाई चाहिँ एकदमै गाह्रो छ कि त्यो चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अहिले वर्क फ्रम होमको मोडालिटीमा चाहिँ उहाँहरूले चाहिँ पेपर वर्क बाहेक पेपर वर्क एन्ड प्लस के हो भने यो अनलाइन जति पनि केही ट्रेनिङ्सहरू त्यस्तो केही दिने हो भने चाहिँ त्यो चाहिँ गर्नु सकिने रहेछ। तर एक्चुली गएर फिजिकल्ली गएर मोनिटरै गर्नेहरू चाहिँ दोज आर आवर च्यालेन्जेस। कि हामी चाहिँ डेभलपमेन्टको लागि काम गर्ने तर अब कम्युनिटीमै जानु सकेन भने त एकदमै गाह्रो पर्यो नि त। सो त्यसले गर्दाखेरि चाहिँ दोज आर वान अफ द बिगेस्ट च्यालेन्जेस हाम्रो डेभलपमेन्ट सेक्टरमा चाहिँ। बिकज इट्स नट जस्ट डिजास्टरले मात्रै होइन, अब अहिले त कोभिड, यो पर्टिकुलर कोभिडमै फेरि अलिकति फर्केर न्यालेर हेर्दाखेरि चाहिँ इट इज बिकज अफ द टाइप अफ दिस पेन्डेमिकले पनि एकदमै गाह्रो चाहिँ गरिरहेको हो। तर बिसाइड्स द्याट वाट ह्यापन्ड इज अहिले हामीले वर्क फ्रम होम गरेको 1 वर्ष बढी नै, अब बिचमा अफकोर्स अलिकति त्यहाँनिर फ्लेक्सिबिलिटी थियो, हामी अफिस पनि बुझिसकेका थियौँ। तर अहिले फेरि अब लास्ट इयर जुन स्थितिमा थियो भन्दा अलिकति गाह्रो स्थिति छ भनौँ न अहिले त हाम्रो ओभरअल उसमा हेर्दाखेरि। तर वाट हेज ह्यापन्ड इज इन्टरनेट कनेक्सन सबैजनालाई सेसन्सले चाहिँ इन्टरनेट कनेक्सनको पनि एक्स्ट्रा रिसोर्सेसहरू प्रोभाइड गरिरहेछ स्टाफहरूलाई होइन। कि उहाँहरूले चाहिँ अब किनभने सबैजनाको घरमा इन्टरनेट मेबी हो भने त अलिकति इन्टरनेटको के अरे रिसोर्सेसहरू प्रोभाइड गरिरहेको अवस्था पनि छ। अनि अर्को चाहिँ के हो भने अब एक्ज्याक्ट मोनिटरिङ एज सच चाहिँ वी आर नट फोर्सिङ भनौँ न। के भने अब वी के अरे
चाहिँ we've been providing support हैन किनभने हाम्रो चाहिँ it's not working from home is very very difficult त्यो चाहिँ एउटा देखिसकेको छौँ नि हामी घरको लाई छोडेर हामी अफिस जान्थ्यौँ अफिसमा एउटा सर्टन इन्भाइरोमेन्ट हुन्थ्यो त्यहाँ काम गर्थ्यौँ फेरि घर फर्केर आउँथ्यौँ तर अहिले के भइरहेछ नि प्रजनाजीको भोइस वी लस्ट इट हामी झन्डै अन्तिम चरणमा आइपुगेका छौँ आजको 1 घण्टाको यो वेबिनार हामीले कभर गर्न खोजेको कुरा कोभिड-19 ले ब्याङ्किङ इन्स्योरेन्स र डेभलपमेन्ट सेक्टरको जबहरुमा कसरी असर गरे र हामीले आफूलाई तयार गर्नलाई के गर्नुपर्छ र त्यसको प्रिपरेसन्स अर्गनाइजेसन लेभलमा इन्स्टिट्युसन्सहरु इन्डस्ट्रियल लेभलमा इन्डस्ट्री आफै र इन्डिभिजुअल लेभलमा हामी सबै तयार छौं कि छैनौं र यो डिफिकल्ट टाइम कसरी म्यानेज गर्न सकिन्छ भन्ने मनसायले यो जुन वेबिनार गर्यौं धेरै कुराहरु आए क्वेशन्सहरु पनि जुन सहभागीहरुले राख्नु भएको थियो त्यसलाई पनि जेनेरिक हिसाबले कभर गर्ने हिसाबले नै मैले क्वेशन गरेका थिएँ र पनि अब अन्तिम चरणमा त्यस्तो खालको अनसर्टेनिटीलाई एड्रेस गर्नलाई अलिकति मोटिभेटिङ पर्सपेक्टिभबाट केही भन्नु पर्दाखेरि रोशनजी कसरी नयाँ जेनेरेसन मान्छे जब सिकरलाई हाउ डु यु वान्ट टु गिभ देयर इज अ होप देयर इज अ बेटर लाइफ डोन्ट वरी what all message do you want to give in 1 minute that you want to package? Okay, thank you. यो बेसिकली के हो भन्देखि हरेक रात पछि अँध्यारो पछि उज्यालो आउँछ नि यो नेचरले पनि त्यो नेचुरल नै हो कि हामी यो पेन्डेमिकहरु पछि हामीसँग हिस्ट्री छ नि धेरै लामो हिस्ट्रीमा लट अफ पेन्डेमिक्स तर संसार रुकेको छैन अगाडि नै बढेको छ एक नम्बर हैन हामीले हिस्ट्री हेरौं कुनै पनि चीजले चाहे वार होस् चाहे पेन्डेमिक होस् त्यसले एकछिन स्टेबल इकोनोमीलाई अलिकति हल्लाउँछ हैन तर संसार रुक्दैन त्यो भन्छ नि द सो मस्ट गो अन लाइफ अगाडि बढ्छ इकोनोमी अगाडि बढ्छ र हरेक चीजहरुले नयाँ अपर्च्युनिटीहरुलाई क्रिएट गरिराखेको हुन्छ when you one door is closed you have many doors open हैन अहिले हामीले हेर्दाखेरि सबैभन्दा अहिले मैले अघि भन्दाखेरि के भने अहिले पनि चल्न नसकेको भने चाहिँ सबैभन्दा हार्डली हिट भनेको चाहिँ होटल एन्ड रेस्टुरेन्टहरु हो कि तर रेस्टुरेन्टहरुले पनि अब उनीहरु जस्तै 5 स्टारले पनि दे कोल्याबोरेटेड विथ यो फुड मान्डु तपाईले 5 स्टार जो नेपाली सिटिजनहरु जो पहिला प्रायोरिटीमै पर्दैन थियो सो डिफरेंट माइन्डसेट चाहिँ लिनु जरुरी छ हामी पुरानै माइन्डसेट लिएर चाहिँ हामी अगाडि बढ्न सक्दैनौं र यहाँ अघि कस्तो स्किल्सहरु चाहिन्छ भन्दाखेरि फ्लेक्सिबिलिटी इज द मोस्ट हैन अहिलेको अबको उसमा चाहिँ सो यु शुड बी भेरी फ्लेक्सिबल अनि इन्क्विजिटिभ र आफुलाई अलवेज अपस्किलिङ गर्ने एबिलिटी हुनुपर्छ मैले यति गरे अब सिद्धियो भन्ने कुरा हैन कि अलवेज आज पनि अब नयाँ दिन हो म आज पनि केही सिक्छु भन्नुपर्छ हैन जस्तै म 27 वर्ष भइसक्यो बैंकिङमा काम गरिराखे म अहिले त्यो पाइथन भन्ने कोर्स त्यो उसको चाहिँ सिक्दै छु अनि अब त्यो अलिकति आफुलाई त्यो सो इट्स अलवेज यु शुड बी अलवेज अ लाइफ लङ स्टुडेन्ट त्यसको लागि अनि त्यो स्किल्सहरु चाहिँ मलाई अब सिद्धियो मैले जान्न भनेको सिक्न सुरुवात हुन्छ म अब टुङ्ग्याउने रोशनजी रोशनजी म बिट मार्दै जाने क्रममा प्रजनाजीलाई डिजिटाइजेसनले धेरै च्यालेन्ज गरेछ यो कनेक्टिभिटीले आज नै यस्तो इस्यु गरिरहेछ वर्क फ्रम होमको इन्भाइरोमेन्टमा के होला प्रजनाजी यु वान्टेड टु सम अप व्हाट यु वर ट्राइङ टु से Yeah, thank you. यस्तो चाहिँ हुने गरिरहेछ हैन समटाइम्स एन्ड दिस इज वान अफ द च्यालेन्जेस इन्टरनेट र यो डिजिटलाइजेसन को चाहिँ तर एज आई वाज सेइङ वर्क फ्रम होम को लागि चाहिँ अब हामीले नट जस्ट द डिजिटाइजेसन बट देन अदर एस्पेक्ट्स अफ वेलबिङमा पनि हामीले चाहिँ धेरै ध्यान चाहिँ दिइरहेछौँ बिकज अघि हामीले त्यही भन्यौँ मेबी मेन आर अल्सो इफेक्टेड इक्वली होला इफ नट मोर तर वुमेनलाई चाहिँ अलिकति गाह्रै छ नि त वर्क फ्रम होम सो त्यसले गर्दाखेरि पनि कतिवटा कुराहरू चाहिँ हामीले एकदम ध्यानमा दिएको छौँ
अनि एउटा ट्रस्ट फ्याक्टर, एउटा सुपरभाइजर र उहाँको इम्प्लोइको बिचमा त्यो पर्टिकुलर ट्रस्ट फ्याक्टर चाहिँ आई थिङ्क द्याट हेज इम्प्रुभड अ लट हाम्रो यो वर्क फ्रम होमले चाहिँ। अनि अर्को चाहिँ वाट आई हेभ सिन इज पिपल हेभ जेन्युनली बिन इन्गेज्ड इन डेभलपिङ देमसेल्भ्स। पहिला जति पनि अनलाइन कोर्सेसहरू डेभलपमेन्टहरूको कुरा गर्दाखेरि त्यति साह्रो नलिन्थे भने अहिले चाहिँ साथीहरू अलिकति इन्ट्रेस्टेड भएर अलिकति आफूले हामीले प्रोभाइड गरेको डेभलपमेन्ट जति पनि कोर्सेसहरू अनलाइन कोर्सेसहरू हुन्छ त्योहरू गरेर हामीले त्यो लर्निङ एन्ड डेभलपमेन्ट को सेक्टरमा चाहिँ अलिकति के अरे पोजिटिभ चेन्जेसहरू चाहिँ देख्यौँ है। एउटा कुरा वाट आई वान्टेड टु एड वाज बिफोर वी ऱ्याप अप, यो पेन्डेमिकले यो जुन जब हामी त जब सेक्टर र डिफ्रेन्ट एस्पेक्ट्स अफ रिक्रुटमेन्टहरू हामीले हेरिरहेको थियौँ भने हाउ वी रिक्रुट त डेफिनेटली अघि रोशनजीहरूले पनि भनिहाल्नु भयो, अब अनलाइन रिक्रुटमेन्ट चाहिँ चलिरहेछ अहिले राइट फ्रम इन्टरभ्युजदेखिको होइन। हामीले यही पेन्डेमिकमै लाइक लास्ट इयरदेखिको होला 5-6वटा जति पोजिसनको रिक्रुटमेन्ट, नट ह्युज बट रियली गुड। अनि ग्लोबल रिक्रुटमेन्ट्सहरू धेरै गऱ्यौँ कि। सो बिकज लाइक हामी चाहिँ अब अघि हामीले इन्टरनेसनल त्यो जुन अर्गनाइजेसनको कुरा गरिरहेको थियौँ, त्यो ग्लोबली नेटवर्क हुँदाखेरि चाहिँ के हुँदो रहेछ भने बिकज अफ दिस पेन्डेमिक वाट हेज ह्यापन्ड इज अब चाहिँ के चाहिँ के अरे कुरा चाहिँ प्रुभ भयो भने चाहिँ यु डोन्ट ह्याभ टु सिट इन नेपाल टु डु नेपालको काम, or यु डोन्ट ह्याभ टु सिट इन युके टु डु युकेको काम, or लाइक हुन्छ नि नेपालको काम। सो त्यसले गर्दा एनीबडी क्यान बी बेस्ड एनीवेयर टु वर्क, स्किल हुनु पर्यो। तर त्यो ग्लोबलाइजेसन अफ द वर्क फोर्स चाहिँ एकदमै मैले त्यो चाहिँ देखिरहेको छु। बिकज हामीले यही दौरानमै कतिवटा ग्लोबल पोजिसन्सहरू हायर गर्यो जो चाहिँ दे आर बेस्ड अल ओभर द वर्ल्ड होइन, बट दे आर नट वर्किङ इन त्यही कन्ट्रीको लागि मात्रै काम नगरेर अन्त पनि अरू कन्ट्रीमा पनि सपोर्ट दिने कुराहरू देखिरहेको छ। वान द्याट इज अ गुड वान। अनि अर्को चाहिँ मैले के देखेको छु भने यो जब मार्केट र ट्यालेन्ट एक्विजिसनकै कुराहरू होला, पिपल आर अलिकति रिलक्टेन्ट टु मुभ। अहिले मार्केट्सहरू बढिरहेछ, कता श्रिङ्क भइरहेछ होइन। तर इभन इफ यु वान्ट टु अक्वायर ट्यालेन्ट फ्रम द जब मार्केट, मैले के देखिरहेको छु भने चाहिँ धेरै साथीहरू चाहिँ अहिले मुभ गर्नु अलिकति रिलक्टेन्ट छ। इफ हामी नर्मल कन्डिसन्समा चाहिँ हामीले अलिकति बेटर अपर्च्युनिटी हेरिरहेको थियौँ भने अहिले पेन्डेमिकमा चाहिँ आई हेभ सिन द्याट पिपल आर नट टु एन्थुजियास्टिक टु मुभ, किनभने त्यो एउटा अलिकति भए पनि त्यो एउटा अनसर्टन्टीले गर्दाखेरि चाहिँ आई हेभ सिन पिपल वान्ट टु स्टिक टु देयर जब्स द्याट दे हेभ। त्यति चाहिँ आई जस्ट वान्ट टु लेट। ओके, थ्याङ्क यू प्रज्ञाजी। अब अनसर्टेनिटीको कुरा आयो, लट अफ रिस्क हेभ कम इन, सो लट अफ बिजनेस फर सुदुम्नेजी। So Sudhimnaji, any motivating lines that you have for people who are opting to go to insurance sector? Something that you have missed out so far? Sudhimnaji, तपाईँ म्युटेड हुनुहुन्छ, सरी। लाइफ गोज अन सबभन्दा फर्स्ट कुरा त, तर हामीले त्यो लाइफलाई कसरी अगाडि लैजाने भन्ने सबैभन्दा ठुलो। समवन हु वान्ट टु स्टार्ट इन इन्सुरेन्स, दे हेभ अ गुड करियर। किन भन्दाखेरि इन्सुरेन्सको करियर भनेको तपाईँको नेपालको लागि होइन कि यो करियर भनेको ग्लोबल करियर हो। If you are skilled in insurance business, then you have opportunity everywhere in the world. So there is a huge demand of the insurance professional in the world, and it is not necessary that you have to work in Nepal only. त्यसले गर्दा आफूलाई स्किल अप गर्नुपर्ने सबैभन्दा ठुलो कुरा हो। र अहिलेको अवस्थामा जुन पेन्डेमिकको अवस्थाले गर्दा चाहिँ हामीले त्यो जुन स्किल अप, ग्लोबल स्किल अपको लागि चाहिँ जुन रिक्वायरमेन्ट हुन्थ्यो, डिजिटल प्लेटफर्ममा काम गर्ने, त्यसपछि जुन चाहिँ मोडलहरूमा काम गर्ने, त्यो मोडलमा आफूलाई अलिकति निखार्न सक्यो भने इन्सुरेन्स इन्डस्ट्रीको मान्छेले र न्युकमरले पनि त्यसमा अपर्च्युनिटी पाउन सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ अब चाहिँ हामीले के भने अबको हाम्रो म्यान पावर भनेको ग्लोबल म्यान पावर हुन्छ। दिस इज द गुड साइन। किनभनेदेखि पहिला हामी ट्रेडिसनल्ली व्यापार गर्थ्यौँ, ट्रेडिसनल्ली बिजनेस गर्थ्यौँ भने अब हामी डिजिटल प्लेटफर्म युज गर्दैछौँ भनेपछि हाम्रो म्यान पावरले भोलिको दिनमा ग्लोबल्ली कम्पिटिसन गर्ने कम्पिटेन्सी राख्छ। त्यो कुरामा चाहिँ आफूले जति निखार्न सक्नुहुन्छ, यु हेभ अ एम्पल अफ अपर्च्युनिटी इन इन्सुरेन्स बिजनेस। त्यसले गर्दा अँध्यारोपछि उद्यालो आउँछ भनेको जस्तै त्यो हो। अघि 2-3टा क्वेसन आएको थियो, आई एम अ फ्रेसर, क्यान आई जोइन इन्सुरेन्स भनेर पनि एउटा क्वेसन आएको। Yes, definitely. If you are interested in insurance, there are so many vacancies in insurance industry. You can join as per your
विस होइन, आफूलाई तर कम्पिटेन्ट प्रुभ गर्न सक्नु पर्यो इन्टरभ्यूमा, त्यो पछि भइहाल्छ। अर्को चाहिँ के क्वेसन पनि आएको थियो भने डिजिटाइजेसन इज रिक्वायर्ड बट वाइ इन्सुरेन्स कम्पनीज आर नट गोइङ इन डिजिटाइजेसन भन्ने कुरामा चाहिँ के भने यो ओभरनाइट हुन सक्ने कुरा होइन। जुन चाहिँ 1 वर्षमा भएको छ कम्पनीहरूमा जुन डेभलपमेन्ट, त्यो भनेको नै एकदमै राम्रो डेभलपमेन्ट भएको कुरा हो। त्यसले गर्दा चाहिँ यसको भनेको एकैचोटि त हुँदैन, किनकि अहिले अर्को कुरा अघि नै भनौँ न, हामी अहिले नै काम गर्दा नै के भन्छ इन्टरनेटको डिस्टर्बेन्स हुने जस्तो। इभन तपाईँले आज हार्डवेयर किन्नु पर्यो भने पनि बिकज अफ पेन्डेमिक देयर इज नो इनफ सप्लाई अफ हार्डवेयर अल्सो। यदि कसैले चाहिँ एउटा सर्भर राख्नुपर्छ भने सर्भर किन्न सक्ने अवस्था छैन भनेपछि डिजिटाइजेसन पनि त्यति सजिलो कुरा होइन। त्यसले गर्दा यु रिक्वायर all the investment, all the technologies, all the hardware as well as software, and for preparation of all those things it requires time, but companies are moving towards digitization and it will give good result in the market. So there is opportunity in insurance industry and it will continue. Yes, sometimes there will be disturbance, sometimes because of COVID, sometimes because of some other thing, but it will go on. There is the opportunities are best wishes. Thank you. हामीले कोभिडले पारेका हजुर हामीले कोभिडले पारेका विभिन्न असरको बारेमा सायद एकदम सिनिकल एकदम नेगेटिभ तरिकाले सुरु गरेका थियौँ कि एकदम के न भइरहेछ सबै बिग्रिरहेछ भनेर सुरु गरेका थियौँ होला। तर बाई द एन्ड अफ दिस डिस्कसन सबैले होप, यो त एउटा चेन्ज नेचरले ल्याउने एउटा चेन्ज हो, एउटा ट्विस्ट हो, यसबाट हामी फेरि पनि उठ्छौँ। देयर आर सो मेनी जब अपर्च्युनिटिज इभल्भिङ, लोकल होइन, अब त हामी ग्लोबलको लागि तयारी गरेर बसौँ, राइट स्किलको लागि जाउँ भनेर जुन एउटा फाइनल टोनमा हामी आयौँ, मलाई लाग्छ द्याट गिभ्स लट अफ होप टु एनी जब सिकर, एनी जब होल्डर। त्यसरी नै आफ्नो तयारी गरेर बसौँ। मलाई लाग्छ यो वेबिनारको लक्ष्य हामीले यही इस्युजहरूको बारेमा डिस्कस गरेर वाट इज द वे आउट भनेर निकाल्न खोजेको थियौँ। यो वेबिनारको रेकर्डेड भर्जन चाहिँ जब इजीले पोस्ट गर्छ, सो पिपल हु आर नट एबल टु जोइन दे क्यान वाच, दे क्यान किप पोस्टिङ देयर क्वेसन्स टु जब इजी। मलाई लाग्छ 1 घण्टाको यो सेसनले धेरै कुराहरू ल्याउन चाह्यो। के कुराहरू डेफिनेटली वी हेभ टच्ड इट, but we'll continue discussing. Thank you very much all the panelists, Prajna ji, Sudamna ji and Roshan ji. Thank you very much for your wonderful input, and the host Job Easy for hosting this webinar, and I myself moderator Bhanu Dawadi. I represent Mentor Lab here. Thank you. Thank you. Thank you. Thank you, Bhanu ji. Thank you. Thank you, Bhanu ji. Thank you everyone. Thank you, Roshan ji. Thank you. Bye-bye. Bye. Bye. Have a good day.